नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शक फेर कार्यक्रम मुभी एक्सप्रेसको साथ म पारस पौडेल आज पनि यहाँहरूमा उपस्थित भइसकेको छु। कार्यक्रम मित्र, हामीले नेपाली चलचित्रसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ। जो तपाईँ अर्थात् नेपाली चलचित्रप्रति चासो राख्नुहुन्छ, अभिरुचि राख्नुहुन्छ, केवल तपाईँको लागि अहिले भने चर्चा गरौँ। गएको शुक्रबारदेखि रिलिज आरम्भ गरेका चलचित्रहरूको विषयमा हामीले तयार पारेको सामग्री गत बिहिबारदेखि काठमाडौँ उपत्यका बाहिर र शुक्रबारदेखि उपत्यकामा दुई भिन्दै स्वाद श्रेणी र शीर्षकका चलचित्र दर्शकमा चलाएका छन्। ती हुन् प्रिन्सडा ब्याक एगेन र लाल पुर्जा। चर्चा आरम्भ गरौँ प्रिन्सडा ब्याक एगेनबाट। प्रिन्सडा ब्याक एगेन सामाजिक कथानक चलचित्र हो। गत बुधबार राजधानीको एक हलमा फिल्मको प्रिमियर सो गरिएको थियो। फिल्म युनिट सहित केही कलाकर्मी तथा सञ्चारकर्मीहरूले प्रिन्सडा ब्याक एगेन पर्दामा हेरेका थिए। आजभन्दा 19 वर्ष पहिले पिन्जडा नामक चलचित्रबाट नेपाली रजतपटमा इन्ट्री गरेका एक्सन हिरो निखिल उप्रेतीले अहिले आएर सोही नामको अर्को चलचित्रमा अभिनय गरेका छन्। फिल्म एक्सनका अलावा कथात्मक दृष्टिकोणले पनि मजबुत भएको उनको तर्क छ। मैले एक्सनलाई छोड्नुपर्छ भन्ने म त जहिले पनि भन्छु, एक्सन म कहिले पनि छोड्दिन। मलाई एक्सन नै छोडेर अर्को चित्र ग्रुप गर्नु पनि छ। यता नवोदित नायिका सारा श्रीपालीको कामलाई पनि दर्शकले मुक्त कण्ठले तारिफ गरेका छन्, जसबाट सारा दङ्ग छिन्। फिल्मका निर्देशक हिमाल केसी आफ्नो कामलाई आम दर्शकले रुचाएको हामीसँगको कुराकानीमा बताए। आफूले गरेको चिज आशा त भइ नै हाल्छ, तर पब्लिकले मलाई लाग्छ 2.5 घन्टा जुन उहाँले हाम्रो लागि टाइम दिनुहुन्छ होइन, मेरो विचारमा उहाँले दिएको टाइम बेकार नहोला जस्तो लाग्छ। श्रीराम बराल प्रस्तुत चलचित्र पिन्जडा ब्याग एगेन मौन दास श्रेष्ठले लेखेका हुन्। यस्तै फ्रेस रिलिज अर्को फिल्म हो लाल पुर्जा। मिस्टिक ड्रामा बताइएको लाल पुर्जाले पनि बिहिबार साँझ राजधानीमा फिल्म युनिट सहित सञ्चारकर्मीहरूको लागि स्पेसल सोको आयोजना गरेको थियो। लाल पूजाका प्रमुख कलाकारहरू सौगात मल्ल, विपिन कार्की, मेनुका प्रधान, मिरुना मगरले सबै माझ बसेर फिल्म हेरिसकेपछि हामीलाई यस्तो बताए। मेरो भूमिका अरू अरू कुराहरू के कुराहरू कमजोरी छ अब तपाईँहरूले कसैले नदेख्ला, तर मैले चाहिँ देखेको छु कि मेरो अनौठो अनुभव हुँदा रहेछ फर्स्टचोटि मैले चाहिँ के चाहिँ इम्प्रुभ गर्नुपर्छ भन्ने खासमा नोट गरिरहेको थिएँ। लाल पूर्जाका निर्देशक निगम श्रेष्ठ हुन्। नेगेटिभ बुद्धको ब्यानरमा निर्माण गरिएको यस फिल्मका निर्माता विक्रम सिंह थारू र उमेश श्रेष्ठ हुन्। कार्यक्रम मुभी एक्सप्रेस हेरिरहनु भएको छ। मुभी एक्सप्रेसमा अबलाई भने हामी एउटा चलचित्रको विषयमा चर्चा गर्न चाहन्छौँ। त्यो चलचित्र अब रिलिज तयारीमा जुटेको छ र यसले आफ्नो पब्लिसिटी दौडलाई पनि जोड दिएको छ। त्यो को हुन्छ त हेरौँ। चलचित्र पञ्चेबा छ आगामी फागुन 11 रिलिज फिल्म हो। न्यू भेनस फिल्मका लागि राजेश साई प्रस्तुत यस चलचित्रले ग्रामीण परिवेशको त्रिकोणात्मक प्रेम कथालाई चित्रण गरेको छ। सौगात मल्ल, कर्मशाक्य, जसुन श्रेष्ठ, सृजना सुब्बासँगै पञ्चेबाजामा अर्का दर्शकप्रिय कलाकार बुद्धि तामाङको समेत प्रमुख उपस्थिति रहेको छ। पञ्चेबाजा भन्नाले पाँचवटा बाजा भन्दै म पनि एउटा बाजा हो। अब हलहरूमा चलिसकेपछि दर्शकहरूले हेरिदिँदाखेरि कुन बाजा रहेछ भनेर चाहिँ पता लगाउन सक्नुहुन्छ। त्यति हो, पञ्चे बाजामा फरक खालको डिफ्रेन्ट म ढ्याङ गरिरहेको छु भन्न त सकिँदैन, तर अलिकति केही फरक छ, थोरै फरक चाहिँ छ। पञ्चेबाजामा हाँसो, रोदन, प्रेम, रोमान्स लगायत सबै कुराहरूको यथेष्ट संयोजन भएको र उत्कृष्ट चलचित्र स्वरूप दर्शक साथ मिलेमा बुद्धि विश्वस्त छन्। होल सिनेमाको मिसन भिजन, यसले बोकेको कुरा, यसले भन्न खोजेको कुराहरू चाहिँ सबै डिरेक्टरमा को डिजाइन अनुसार भएको हुनाले म एउटा कलाकारको हिसाबमा त के भन्न सक्छु, मैले यति मात्र भन्न सक्छु कि मेरो भागमा परेको मेरो क्यारेक्टरले गरेको कुराहरू चाहिँ सकेसम्म मिहिनेत गरेको छु,
रुचाइदिनु हुन्छ भन्ने आशामा हो। घनश्याम लामिछाने निर्देशित पञ्चबाजा प्रदीप भारद्वाजले लेखेका हुन्। केही समय अघि सार्वजनिक चलचित्रको घिनघिन मादक बोलको गीत अहिले दर्शक श्रोतामाझ रुचाइएको छ। अब छिटै फिल्मको ट्रेलर सार्वजनिक गरिने निर्माण सूत्रले बताएको छ। यो सामग्री हेरिसके पछाडि अबलाई भने हामी मुम्बई एक्सप्रेसमा एउटा चलचित्रको ट्रेलर राख्दैछौँ। यो चलचित्र अब छिटै नै रिलिज तयारीमा जुटेको छ। त्यो कुन हो त स्वीकार्नुहोस्। अनमोल केसी स्टारर क्री यही माघ 26 रिलिज फिल्म हो। युवा पुस्तामाझ लोकप्रिय अनमोल अभिनीत फिल्म क्री प्रतिष्ठित फिल्मको सूचीमा पर्दछ। सुभाष इन्टरटेनमेन्टका लागि सुभाष गिरी र सुपर काजल फिल्मका लागि भुवन केसीको यो जोइन्ट भेन्चर हो। फिल्मलाई सुरेन्द्र पौडेलले निर्देशन गरेका छन्। युट्युब मार्फत सार्वजनिक गरिएको फिल्मको ट्रेलर र गीतले उल्लेख्य भ्युज पाएको छ। अबलाई भने कार्यक्रममा पालो भएको छ एउटा छोटो विश्रामको, त्यस पछाडि हामी अरू सामग्री लिएर यहाँहरूमा आउने नै छौँ। हेर्दै गर्नुहोला मुभी एक्सप्रेस। आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम मुभी एक्सप्रेस हेरिरहनु भएको छ। सगरमाथा टेलिभिजनमा तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रममित्र हामीले नेपाली चलचित्रसँग सम्बन्धित विभिन्न विषयवस्तु सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ। अबलाई भने चर्चा गरौँ गत साताको। हो, गत साता विशेष गरिकन राजधानी केन्द्रित रहेर फिल्म सम्बन्धी के कस्ता कार्यक्रम तथा गतिविधिहरू सम्पन्न भए त आउनुहोस् चेक गरिहालौँ। चलचित्र मङ्गलमको अर्को गीत सार्वजनिक गरिएको छ। यसअघि छोडिएको पर्ख पर्ख मायालु बोलको गीतले दर्शक श्रोताको मन जित्न सफल भएको छ। सबिराज प्रोडक्सनको ब्यानरमा नायिका शिल्पा पोखरेल प्रस्तुत चलचित्र मङ्गलमका निर्देशक नवल नेपाल हुन्। आगामी फागुन 25 रिलिज फिल्म मङ्गलमको प्रस्तुत गीतमा लेखु सहयात्रीको शब्द रचना, दीपक शर्माको सङ्गीत, प्रमोद खरेलको स्वर तथा कविराज गहतराजको नृत्य निर्देशन रहेको छ। निर्माणाधीन चलचित्र उल्टो साइकलको लागि कलाकारहरूको अडिसन लिने काम सम्पन्न भएको छ। झन्डै 1.5 दर्जन कलाकार तथा सहकलाकारहरूको लागि आह्वान गरिएको अडिसनमा 1400 जनाको उत्साहजनक उपस्थिति रहेको निर्माण पक्षले बताएको छ। विश्व उल्टो साइकल यात्री वीरेश दाहालको जीवनीमा आधारित चलचित्र उल्टो साइकल आगामी फागुन महिनाको दोस्रो सातादेखि छायाङ्कनमा जाने जानकारी गराइएको छ। देखबुद्ध इन्टरटेनमेन्टको ब्यानरमा जिता कटवाल निर्माता रहेको यस चलचित्रको लेखन तथा निर्देशनको जिम्मेवारी श्रीराम दाहालले सम्हालेका छन्। गत बिहिबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी चलचित्र मिस्टर झोले युनिटले दर्शक तथा मिडियाकर्मीलाई औपचारिक रूपमा धन्यवाद ज्ञापन गरेको छ। रिलिजको पहिलो साता सफलता कमाएको यस चलचित्रले शुक्रबारदेखि दोस्रो सातामा प्रवेश गरेको छ। प्रदर्शनको 6 दिनसम्म मिस्टर झोले झन्डै 2.5 करोडको कुल व्यापार गरेको पनि सोही कार्यक्रममा जानकारी गराइएको थियो। टेकन खड्का फिल्म प्रोडक्सन र सिनेमा आर्ट्सको संयुक्त निर्माण मिस्टर झोलेका लेखक तथा निर्देशक रामबाबु गुरुङ हुन्। गत साता राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी चलचित्र नेप्टेको पहिलो गीत रिलिज गरिएको छ। नायक रोहित रुम्बा स्वयं निर्माता रहेको यस चलचित्रमा उनका अलावा दयाहाङ राई, बुद्धि तामाङ, छुल्टिम गुरुङ, पूर्णिमा लामा, ए गुरुङ लगायतले अभिनय गरेका छन्। आर ओ सफी फिल्मको ब्यानरमा निर्माण भएको यस चलचित्रका निर्देशक देव कुमार श्रेष्ठ हुन्। आगामी चैत 30 रिलिज लक्षित यस फिल्मको सार्वजनिक गीतमा ओम सुनार र सावित्री जोशीको स्वर, भानुभक्त ढकालको शब्द रचना, ओम सुनारको सङ्गीत तथा कविराज गहतराजको नृत्य निर्देशन रहेको छ। सुपारी काचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो। सुपारी काचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो। आऊ डार्लिङ मिलेर मायाको सारङ्गी रेटौँला र्याइ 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 पारौँ त्यहाँ कुटी डान कुटी डान कुटी यति बेला यहाँहरू कार्यक्रम मुभी एक्सप्रेस हेरिरहनु भएको छ। मुभी एक्सप्रेसभित्र हामीले नेपाली फिल्मसँग सम्बन्धित विभिन्न विषयवस्तु सन्दर्भ एवं सामग्रीहरू पालै पालो प्रस्तुत गरिरहेका छौँ। अबलाई भने अर्को एउटा सामग्री स्वीकार्नुहोस्।
चलचित्र शेरबहादुर यही माघ 19 रिलिज फिल्म हो। पुराना तथा पाका अभिनेता सुनिल थापाको शीर्ष भूमिका रहेको चलचित्रमा कर्म र मेनुकाले पनि महत्त्वपूर्ण स्थान ओगटेका छन्। क्यारेक्टर अब बोल्ड स्ट्रङ क्यारेक्टर हो, एउटा के अरे स्लम जस्तै एउटा सानो के अरे समुदायबाट बिलङ गर्छ अनि उसको आफ्नो कुराहरू छ, के अरे उसको आफ्नो स्ट्रगलहरू छ अनि त्यही कुरालाई चाहिँ मिलाउनको लागि ऊ लागि परिरहेछ अनि साथीहरू भेट हुन्छ अनि केही चिजहरू गर्ने भनेर लागि पर्छ। कर्म होस् वा मेनुका, यी दुवैजना शेरबहादुरप्रति त्यत्तिकै आशावादी छन्। झट्ट सुन्दा फिल्मको नाम अनौठो लाग्छ, आखिर के कस्तो विषयवस्तु केन्द्रित चलचित्र हो त शेरबहादुर? अहिले सोचेर हेर्दाखेरि एकदम रमाइलो गरेर थ्रिलर हुन्छ नि, अलिकति यसले चाहिँ अडियन्सलाई अलिकति तर्साउँछ पनि विथ द स्टोरी जस्तो लागेको छ। बिकज मेन स्टोरी त शेरबहादुरकै हो, सुनिल दाईको होइन, त्यसमध्ये हामी तिनजना साथी त्यहाँ एउटाको स्टोरी अर्को छ, बेसिकली त्यही नै हो शेरबहादुर। धीराज प्रोडक्सनको ब्यानरमा गौरीशङ्कर डुजु र धीराज राजवंशी निर्माता रहेको शेरबहादुरमा प्रमोद छेत्रीको लेखन तथा आर राजवंशीको निर्देशन रहेको छ। हवस् त, कार्यक्रम मुभी एक्सप्रेसको निर्धारित समय आजको लागि लगभग सकियो। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो यसको लागि हामी यहाँहरूप्रति हार्दिक कृतज्ञ छौँ। हाम्रा आगामी श्रृङ्खलाहरू पनि हेर्न नछुटाउनुहोला। यो भन्दै कार्यक्रम मुभी एक्सप्रेसको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।